भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म चाहिँ अब साइन्स सब्जेक्टको है क्लास 5 को अघिल्लो च्याप्टरमा मैले पार्ट 1 कम्प्लिट गरेँ। अब यसमा चाहिँ म त्यो च्याप्टर कम्प्लिट गर्छु है। यो चाहिँ अर्थ भन्ने च्याप्टरको फाइनल पार्ट हो है। कजेस अफ चेन्ज अन द अर्थ सर्फेसको बारेबाट कन्टिन्यू गर्छु भनेको थिएँ है। अब के कुराले गर्दा अर्थको सर्फेसमा होइन चेन्ज आउने हुन्छ त होइन, के कारणले गर्दा चेन्ज आउने हुन्छ। जस्तै यहाँ सुरुको सेन्टेन्समा लेखेको छ है, द टेम्परेचर अफ द रक इन्क्रिजेस ड्युरिङ द डे ड्यु टु द हिट अफ द सन एन्ड दे बिकम कोल्ड ड्युरिङ द नाइट। कस्तो हुन्छ भन्दाखेरि अब चट्टानहरू ठुलो चट्टानहरू हुन्छ होइन, त्यो चाहिँ अब ढुङ्गाले बनेको हुन्छ। ढुङ्गा के हुन्छ, अब हामीले सानो ढुङ्गालाई होइन घाममा लगेर राख्दाखेरि त त्यो ढुङ्गा एकैछिनपछि कति तातो हुन्छ होइन। चट्टान पनि त्यस्तै हो है, रातभरि दिनभरि घाममै हुँदाखेरि के हुन्छ, त्यो ढुङ्गा एकदम तातेको हुन्छ, त्यो चट्टान एकदम तातेको हुन्छ है। अनि जब साँझ पर्छ त्यो बेला चाहिँ तिनीहरू एकदम चिसो हुन्छ है। द राइज एन्ड फल अफ द टेम्परेचर कजेस द रक एक्सपान्ड एन्ड कन्ट्र्याक्ट। कस्तो हुन्छ भने यस्तो टेम्परेचर डिफ्रेन्सले गर्दा कहिले टेम्परेचर धेरै हुने दिउँसोमा, अनि टेम्परेचर फेरि भत्तै कम हुने नाइट सिजनमा, त्यस्तो बेला चाहिँ के हुन्छ त रक चाहिँ एक्सपान्ड, रकको मोलिक्युल्स हुन्छ नि भित्रपट्टिको, एक्चुअलमा मोलिक्युल्स भनेको चाहिँ स्मल पार्ट के रकको सेल भने जस्तो भनौँ न होइन। सेल मैले सुरुकै च्याप्टरमा मैले सेलको बारेमा भनेको थिएँ है। हो त्यस्तो चाहिँ के हुन्छ त कहिले अनि धेरै तातो हुँदाखेरि एक्सपान्ड भइरहेको हुन्छ होइन, अनि धेरै चिसो हुँदाखेरि चाहिँ के हुन्छ त कन्ट्र्याक्ट भइरहेको हुन्छ, खुम्चिरहेको हुन्छ है। वेन दिस प्रोसेस कन्टिन्यू फर अ लङ टाइम द रक बिकम विक एन्ड गेट ब्रोकन। कस्तो हुन्छ भने यदि यस्तो होइन प्रोसेस चाहिँ धेरै समयसम्म कन्टिन्यू भइराख्यो भने चाहिँ त्यो ढुङ्गा अथवा त्यो चट्टान चाहिँ कमजोर हुन्छ अनि फुट्छ है। द विन्ड कजेस स्टोम। एउटा मेन रिजन चाहिँ के हो, हिजो त सुरुमा हाम्रो टेम्परेचर रहेछ है। अनि अर्को चाहिँ के हो त हुरीहरू के एकदम ठुलो हावाहुरी आउनेले पनि अर्थको सर्फेसमा चेन्ज ल्याइरहेको हुन्छ। जस्तै यो पिक्चरमा पनि यो के हो त स्टोम भनेको एकदम ठुलो हुरी आइरहेको हो है। सोइल एन्ड द स्यान्ड अन द सर्फेस अफ द ल्यान्ड फ्लाइ इन द एयर ड्युरिङ द स्टोम। कस्तो हुन्छ भने एकदम हाउरी आएको बेला के हुन्छ, त्यो हावामा बालुवाहरू घुमिरहेको हुन्छ है। एकदम हाई स्पिडमा आइरहेको छ भने त्यो हावाले बालुवा मात्र होइन कि अरू सामानहरू पनि उचालेर कतै अरू ठाउँ नै लान सक्छ है। अनि यस्तो बेलामा होइन बालुवाहरू बोकेर ल्याउने बेलामा जब हुरी रोकिन्छ तब के हुन्छ त कुनै अर्को ठाउँमा गएर जम्मा हुन्छ है। तेल भनेको चाहिँ थुप्रिने है। इन दिस वे स्टोम विन्ड कजेस वेदरिङ अफ द ल्यान्ड एन्ड द रक। कस्तो हुनेछ भने एकदम ठुलो हुरी आयो भने त्यस्तो बेला पनि वेदरिङ हुने होइन। वेदरिङ भनेको चाहिँ रक चाहिँ ब्रेकडाउन हुने के टुक्रा हुने प्रोसेस हो, अथवा ल्यान्ड पनि त्यसरी नै डिकम्पोज हुने प्रोसेस हो है त। अनि कस्तो हुन्छ भन्दाखेरि अर्को कुरा, यु मस्ट हेभ सिन द फ्लावरिङ वाटर ड्युरिङ द रेनफल इन द मनसुन। कस्तो हो भने हामीले जहिले पनि फ्लोइङ वाटरहरू देखिरहेको हुन्छौँ नि बर्खा बेला है। अनि के देखिरहेको हुन्छ भने त वाटर फ्लोज क्विकली इन द स्लोप एरिया एन्ड स्लो इन द प्लेन एरिया होइन। अनि भिडालो होइन माथिदेखि तल आउनु पर्ने प्रोसेसहरूमा चाहिँ पानी एकदम छिटो कुदिरहेको हुन्छ। अनि सम्म ठाउँमा चाहिँ पानी के हुन्छ त स्थिर हुन्छ है। जस्तै यो पिक्चरमा पनि के छ, यो माउन्टेनबाट यहाँसम्म आउनु जति यसलाई टाइम लाग्छ, यो पोइन्टदेखि यो पोइन्ट जान त्यसलाई धेरै नै टाइम लाग्छ है। यो चाहिँ के को डिफ्रेन्सले गर्दा भएको त ल्यान्डको डिफ्रेन्सले गर्दा भएको है त। इन दिस वे वाटर क्यारिज अवे द सोइल अफ द स्लोपी सर्फेस अफ द अर्थ मोर देन द्याट अफ द प्लेन सर्फेस है। कस्तो हुन्छ भने अनि यसरी माथिदेखि तल आउने क्रममा चाहिँ के हुन्छ त
माटोहरू पनि बगाइरहेको हुन्छ है। अनि अर्को कुरा माटोहरू पनि कमजोर भइरहेको हुन्छ है बर्खाको पानीले गर्दा। जस्तै यो पिक्चरमा माटो देखाइराखौँ जुन चाहिँ बर्खा बेला यसो लिँदाखेरि चाहिँ के हुनेछ त त्यो बर्खाको बेलाको पानीले माटोलाई एकदम विक बनाउने रहेछ है। द रिभर देन क्यारिज अवे द रक्स ब्रेकिङ देम इन्टु पिसेस होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भने नदीहरूले पनि टुक्रेका चट्टानहरूलाई चाहिँ कतै अरू ठाउँ लाने काम गरिरहेको हुन्छ है। द रक वाइल ब्रिङ्गिङ आउट अवे बाई द रिभर स्ट्राइक्स विथ इच अदर एन्ड चेन्ज इन्टु स्मल पार्टिकल्स एन्ड फाइनली फेड अफ होइन। कस्तो हुन्छ भन्दाखेरि जस्तै अनि त्यसरी होइन माथिदेखि तल आउने क्रममा चाहिँ के हुन्छ त कुनै ठाउँमा गएर यसरी पिक्चर यसरी डिपोजिट भइरहेको हुन्छ है। रिभर फ्रम द हिली कजेस द रक वेदर एन्ड गेट देम पेल्ड इन्टु द फ्लुड एरिया होइन। त्यही खोलाले के बगाएर थुपार्ने अनि नै भनेको यो सेन्टेन्सले। पिपुल कट डाउन ट्रिज अफ द फरेस्ट इन्डिस्क्रिमिनेटली होइन। अनि पिपुलहरूले चाहिँ केही नसोचिकन होइन ट्रीहरू काट्दाखेरि पनि अर्थको सर्फेसहरू चेन्ज भइरहेको हुन्छ। किन चेन्ज भइरहेको हुन्छ त रुखहरू काट्यौँ भने रुखको जराले धेरै माटो समातेर राख्न सक्दैन होइन। अनि त्यो समातेर राख्न नसक्दाखेरि चाहिँ विदेशबाट त्यो मान्छेको लागि पनि तलब छुट्याएर दिनुपर्छ है। Continuous grazing of the cattle in a particular area causes the destruction of the plant होइन। अनि कस्तो हुन्छ भने यदि होइन गाई बस्तुहरू धेरै चौरमा पनि चौरिराख्यो भने के हुन्छ भने त्यस्तो बेला मैले अघिल्लो च्याप्टरमा पनि भनेको छु है सोइल इरोजनहरू कसरी हुन्छ हो। त्योमा पनि के हुने रहेछ त चराइयो भने त्यसले चाहिँ माटो राम्रोसित समाउन सकेको हुन्न। अनि त्यो माटो विक भएर त्यो धेरै बेसरी पानी आउँदाखेरि त्यसलाई बगाएर लान्छ है। त्यही भएर खेतीपाती गर्दाखेरि ट्रेस फार्मिङ गर्नुपर्छ भन्ने कुरा त्यही भएर हो है। यसरी चाहिँ के हुनेछ त अर्थको सर्फेस केले गर्दा चेन्ज हुने रहेछ त मेनली टेम्परेचर विन्ड वाटर र एनिमलहरूले गर्दा चाहिँ चेन्ज हुने रहेछ है। ल भाइ बहिनीहरू यो च्याप्टर यति नै हो होइन। हजुरहरूलाई चाहिँ केही गाह्रो पऱ्यो भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ है त। अब नेक्स्ट च्याप्टरमा चाहिँ म इन्फर्मेसन एन्ड कम्युनिकेसनको बारेमा भन्छु है। त्यतिसम्मको लागि चाहिँ ल।